हेलो गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल। र आज चाहिँ म र मेरो बहिनी भएर चाहिँ होइन मुकब्याङ भिडियो बनाउन आँटेको होइन। सो अब चाहिँ हामी चाहिँ यहाँ करेन्ट चाहिँ बोइल गर्न आँटेको छु। बहिनी चाहिँ हाम्रो यहाँ छ। हेलो हेलो। र बहिनी चाहिँ यहाँनिर सुपको लागि चाहिँ रेडी गर्दैछ हो। र हामी चाहिँ अब यो सबै कम्प्लिट गरेर तपाईँहरूलाई म सिधा टेबलमा भेट्छु है। टेबलमा सिधा म करेन्टसँग तपाईँलाई म भेट्छु। सो अहिलेको लागि चाहिँ बाई। हेलो, हाम्रो चाहिँ यहाँ सबै रेडी भइसकेको छ। अब चाहिँ हामी खानु आँटेको पिरो भयो डल्ला हाल्दा पिरो हुँदैन। हामी चाहिँ एकदमै अम्बो चिस एक त सँगै खाउँ न भाइ। त पिरो पिरो भाइजाउ सँगै एकछिन यसरी बसौँ ल। किन अलिक फ्रन्टमा उयो गर्नु छ पिरो भयो नड्यौ। पिरो यस्तो ज्यादा हुँदैहाल्यो नि। तिन प्याकेटको है यो करेन्ट चाहिँ, तिन प्याकेट बनाएको। यसको मसाला पनि सबै हालेको पिरो। आज बाहिर वेदर पनि दामी भएको छैन है। त्यहाँ माथि चाहिँ म चेप चेप भइजाउँ। सुक्खामा चाहिँ करेन्ट चाहे अरू नुडल्सहरू खानु एकदमै मजा हुन्छ, किनभने यहाँको वेदर त एकदमै जाडो घटिया जाडो हुन्छ होइन। अन्त पिरो चाहिँ त्यस्तो पिरो नखाने नर्मल मान्छे हुन्छ नि, हामी चाहिँ एब्नर्मल त्यस्तोहरूले पनि खानु सक्छ भन्ने नि। अब जाडोले जाडो पिरो खानु मजा आउँछ नि त। जस दामी भएछ मैले बनाएको नि त। खानु पनि त्यही खाना पकाउनुमा चाहिँ एकदम सबै कुरो दामी बनाउँछ। सर्केको त होइन नि फेरि भिडियोमा रियलमै भनेको रियलमै भनेको तानिएन सधैँ तानिदिउँ भनेको त हामीले देखाएको छैन नि। सुप पनि त बनाएको थियो हामीले अघि भिडियोमा भने होइन मैले सुप यादै छैन। अब मैले सानो खाइसकेँ नि त मैले यति खाँदैछु है। स्लिडिङ भयो त्यो के भन्छ त्यस्तो भन्छ स्लिडिङै भन्छ है त्यस्तो भन्छ त सिडिङ के भन्छ के भन्नु चाहिँ खोजेको सिडिङ ड्रिङ्क्स के भनेको भन त कुन त नि के भनेको ब्लिडिङ होइन ब्लिडिङ त्यहाँबाट नाक बजारको बुढाबुढी भनेको छ नि बेबो स्लिडिङ्स भयो मैले भने के भनेको थियो अरे नाकबाट स्टार्ट हुन थाल्दैछ तिनीहरूले बनाएको थियो नि अम्बो त्यो याद आयो नि त एक्कासी पिरो हुँदा पिरो हुँदा सिकन चुन्नु के भएर गरम भएर पिल्लेर हुँदा कानबाट लुगा छुट्टै लास्तो भयो। मेरो अपेल भन्ने यहाँ मगाउँछ के भयो यहाँनिर डल्लै लाग्यो नि त ह्याङ्की पनि लिएन रहेछ टिसु पनि लिएन रहेछ। अघि टिसु चाहिँ किन नदिएको होला है म त
त्यस्तो त अब परेन ओटमा लागेको छ भने पनि रातो लिपस्टिक भएको छु तिमी छेउ भनेर त म त ओटै रातो भएछ लिपस्टिक लाउँ त्यस्तो भएछ पिरोले गुड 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 सुनिन्छ तिम्रो पिरोले ओट याद गर्छुन यो हाल्यो सुनिन्छ त मेरो ओट पिरोले ठुलो ओट आज भर्खर मैले याद गरेको भिडियोमा यस्तो पेल्लाका देख्न सुनेर यो उसो छेमा चाहिँ मलाई पुरै उयो मेरो छेमा तिमीलाई सिम्पल देखिरहेको छ म त अघि दार्जिलिङ गएको थिएँ नि त्यही भएर मेकअप गरेको घरमा बस्दा यस्तो डरहरू गरिनँ नि म त कहीँ जाँदा गर्दिनँ म यतिको किन गर्दिनँ नि आउँदैन नि त केटीहरूलाई इच्छा हुन्छ तर आउँदैन मलाई पढेर खोल्नु र क्रिम लाउनु मात्र हो तर मेकअप भनेपछि केटीकोमा एउटा एउटा खुबी त हुन्छ तिम्रो जस्तोमा पढेर खोल्नु खुबी छ तिम्रोमा ए छ त सुपा है सुपमा चाहिँ अलिक नुना लाग्यो जस्तो भएछ खानु त के तपाईँलाई लाग्छ सेटिस्फाइड छ सुप पनि खतरा डेन्जर के भन्छ बब्बाल बब्बाल तिनवटा गरेन चाहिँ खाइसक्नु आँट्यो तन्नै खाना खाएर पनि तिमी एउटा कला हो है कति बजिरहेको छ अहिले भनिदियो होला 5:10 त्यो टगि झरेको थिएँ भोलि चाहिँ दामी पोलेर गयो ओत त मलाई पनि सुन्ने जस्तो लाग्दैछ हौ लिपस्टिक लाग जस्तो भयो हतपत हुँदिन आज भनेपछि पिरो चाहिँ भएको रहेछ अहिले यो क्यामेरा अफ भयो म यतिखेर के गरिरहेको हुन्थ्यो के पिरो आउँदैन त्यस्तो छ अस्ति तपाईँकोमा खाँदा पनि तर मलाई त्यस्तो त भएन हो आज पिरो भयो पिरो भयो कि अस्ति तर आज जस्तो भएन मेरो नाकबाट पनि निक्लेक निक्लेक भयो त स्लिडिङ्स स्लिडिङ्स होइन स्लिडिङ्स अरे म त उकालो लाँदैछु नि त अम्बो यत्रो पोका यहीँ परिरहेको थिएँ त मसला मैले भेटेँ है त्यही भएर पिरो भएको यहाँ परिरहेको थिएँ यहाँ तेर्सिरहेको थियो
हेर नि यहाँ सामान राखिरहेछ मेरो खप खप गाइछ तिमीले डर लाग्दो कलर चाहिँ रिङ्गा त छुट्ला जस्तो भयो अन्त मेरो फर्स्ट चपस्टिक युज गर्दा कसरी गर्यो के गर्यो के खायो चाउमिन नै मैले भात खाएँ किन एक दुई घन्टा लगाएर भात खाएन नि त्यो चपस्टिकले सिक्नु हाम्रो त पहिल्यैदेखि काप्पल चलाउँथ्यो नि त हाम्रो घरमा कसले चलाउँदैन हाम्रो आप्पल दामी खाइदिन्छ भात चपस्टिकले फोन जानुहोस् अहिले भात खानु अब त्यस्तो सानो टुक्रा टिप्नु सक्यो भने त्यो पनि सक्दैन त्यो भनेर चाहिँ हामी प्रियङ्का दिदीले भेनाले चपस्टिक युज गर्थ्यो हो मलाई सिकाएको भेनाले त्यहाँबाट चाहिँ घरमा आएर म उहिले खान्थेँ नि त भात चपस्टिकले सब्जी चाहिँ कस्तो खानु खान्छु यसरी खानु भात अलग्गै सब्जी अलग्गै खानु खास खाने भात त भुरुमा खान्छ नि थालमा पनि खाइदिन्छु खाएको जस्तो हुँदैन हौ हातले खाने बानी भएर भात त हामी चाहिँ एक्स्ट्रा गाजर पनि हालेको थियो नि त है एउटा त्यसो भन्नु बिसेको भन्ने त भनिदिएको त्यही कारणले चाहिँ गाजर यहाँ धेरै मात्रामा आँखाले पनि थिमाउँछ कि यस्तो है कलाहरू छ ट्यालेन्ट त छ फिनिस्ड सुप दामी भयो सुप है सबै सबै त के दुइटा लन्ती मान्देऊ के मलाई बेसी भयो बुढी पोल्यो बहिनी र बुढी पोल्यो अरे बिस्तारै बिस्तारै च सबै कुरा पोल्दै आउँछ पिरो नखा कति भएको छ मैले यसरी त याद गरेछ हौ यस्तो पिरो हुन्छ कि तर पनि सासु खान्छ है हामी मात्रै होइन प्रायःले नै त्यसमा एउटा अर्कै मजा छ नि त पिरो भइ भए पनि यसले भुँडी पोल्छ भनेर हामीले यादै हुन्छ हो याद नहुने कुरा चाहिँ छैन फिनिस्ड गरम भयो र अहिले त त्यस्तो साह्रो पिरो भएन हामीले कोल्ड ड्रिङ्क्स पनि धेरै राख्नु पर्थेछ है त्यही चाहिँ हामीले भुल गऱ्यो अब त्यो चाहिँ नेक्स्ट टाइम नेक्स्ट टाइम यो त हाम्रो सडन नै भएको प्लान है जस्ट भर्खरै मजाले यस्तो यस्तो मैले यस्तो यस्तो मात्रै भन्थ्यो उसले यस्तो यस्तो भन्थ्यो यस्तो यस्तो भएर फेरि भइहाल्यो है यस्तो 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 यस्तोमै भयो मैले मासु हेर र हाम्रो चाहिँ सक्यो
So, yeti na bande mo tapar sanga bidawari linu chahanchu. Ra, do like and subscribe my YouTube channel. Okay, bye bye. Okay, bye.